नमस्कार, द रश्मि सेसनमा यहाँहरूलाई स्वागत छ। हरेक दिन योग गर्नुपर्छ भन्ने यो अभियान लिएर आएका छौँ। हजुरहरू पनि जोडिएर आफू स्वस्थ बन्ने अभियानमा लागिराख्नु भएको छ भन्ने पूर्ण विश्वासका साथ आज पनि हामी नयाँ एपिसोड लिएर आइसकेका छौँ। योग भन्ने बित्तिकै हामीले यम नियमदेखि लिएर आसनका कुराहरू पनि जोडिरहेका छौँ। आसनमा शरीरलाई एकदमै फ्लेक्सिबल बनाउनको लागि, शरीरलाई लचिलो बनाउनको लागि विभिन्न आसनहरू गर्न सकिन्छ। त्यसपछि हामी ध्यानमा पनि विभिन्न आसन सँगसँगै वार्मअपहरू गरेर सूर्य नमस्कारहरू गरिसकेपछि हामीले केही समय प्राणायामको पाठहरू जोड्दै ध्यान पनि गरिरहेका छौँ। यो ध्यानको विधिहरू पनि योभन्दा अगाडिका एपिसोडमा विभिन्न ध्यानको विधिहरू पनि जोड्दै आइरहेको छु। हजुरहरूले गर्नुभएको छ होला पक्कै पनि। आजको एपिसोडमा हामीले शरीर निरीक्षण ध्यान जोड्न गइरहेको छु, बडी स्क्यान मेडिटेसन, जसले गर्दाखेरि हामीले आँखा बन्द गरेर शरीरको हरेक अङ्गहरू, हरेक सेन्सेसनहरू, शरीरभित्र भएका हरेक कुराहरूलाई फिल गर्दै गर्ने ध्यानमा गर्न गइरहेका छौँ। हजुरहरूले पनि यो बिहान उठ्ने बित्तिकै पनि गर्न सकिन्छ, सुत्नुभन्दा अगाडि पनि मजाले एकैछिन यो बडी स्क्यान गर्यो भने आफूलाई चिन्ने मौका पनि पाइन्छ। शरीर निरीक्षण ध्यानका फाइदाहरू के छन् त भन्दाखेरि एकाग्रतामा लानलाई एकदमै सजिलो हुन्छ र हामीलाई वर्तमान अवस्थामा जिउन सिकाउँछ। हाम्रो माइन्ड चाहिँ जतिखेर पनि हिजोको कुराहरू खेलिरहेको हुन्छ, भोलिका कुराहरू खेलिरहेका हुन्छन् होइन, भनेपछि त्यो दिमागमा धेरै कुराहरू खेल्न नदिनको लागि अहिले वर्तमान अवस्थामा के भइरहेको छ, मेरो शरीरमा कस्तो कुराहरू चलिरहेको छ, कहाँ पेनहरू छ, कहाँ रिलिफहरू भइरहेको छ भन्ने कुरालाई चाहिँ एकदमै अब्जर्भेसन गर्न सिकाएको हुन्छ। यो कुरामा आउनुहोस् सँगै गरौँ। शरीर निरीक्षण ध्यान, बडी स्क्यान मेडिटेसन हामीले योगा म्याटमा मजाले पल्टिएर पनि गर्न सक्छौँ, बेडमा पनि गर्न सक्छौँ, ढाड दुख्छ, घुँडा दुख्छ भने कुर्सीमा पनि मजाले गर्न सक्छौँ, ढाडको समस्या छ भने भित्तामा अडेस लागेर पनि गर्न सक्छौँ, होइन भने आफूलाई जुन आसनमा सजिलो हुन्छ बस्नको लागि, सुख हुने, आफूलाई शान्त हुने आसन, आफूलाई एकदमै ढुक्क हुने आसनमा बस्नु होला। यो चाहिँ हामीले मिनिमम पनि 3 देखि 5 मिनट, 5 देखि 8-10 मिनटसम्म र सकिन्छ भने जति पनि बढाउन सक्छौँ। अब म चाहिँ यसरी यो सुखासनमा बस्दा पनि हुन्छ, हजुरहरूलाई चेयरमा बस्दा पनि भयो। अब ध्यानको एकदम विशेष आसन पद्मासन, म चाहिँ यो पद्मासनमा बसेर गर्न गइरहेको छु। हातलाई ज्ञान अथवा ध्यान मुद्रा, यो चिन मुद्रा अथवा यो हाकिनी मुद्रा, यसरी पञ्चतत्त्वलाई नै जोडेर पनि गर्न सक्छौँ। यसरी यो नाभि स्थानमा राख्न सक्छौँ। आफ्नो सहज आसनमा बसेर हामी सुरु गर्छौँ। गहिरो लामो श्वास लिन्छौँ, 3 पटक छोड्छौँ। सहज आसनमा बसिसकेका छौँ। जुनसुकै हस्तमुद्रालाई जोड्छौँ। हजुरहरूले जुन आफूलाई सहज लाग्छ त्यही हस्तमुद्रा जोड्नु होला। मैले यो हाकिनी मुद्रालाई जोडेको छु। बिस्तारै आँखा बन्द गर्छौँ, कोमल आँखा बन्द गर्छौँ। मजाले हात चिम्लिने होइन कि, कोमल कोमल बिस्तारै, थोरै कोमल नयन बनेको, थोरै खुल्ला, थोरै बन्द, कोमल नयन बन्द गर्छौँ। शरीरको पोस्चर मिलाउँछौँ, बसेको तरिकालाई। ढाड सिधा छ कि छैन, कुमको भाग सिधा छ कि छैन, गर्दनको भाग, चिनको भाग, छातीको भाग कुप्रो बनाएर होइन, खुल्ला बनाएर छातीलाई खोलेर बस्छौँ। फेसलाई पनि एकदम रिल्याक्स मुडमा लान्छौँ। आइरहेको श्वास, गइरहेको श्वासलाई लयबद्ध आफै आइरहेको छ, आफै गइरहेको छ। शरीरलाई टाइट गरेर जबरजस्ती हामी कस्दैनौँ। शरीरलाई रोक्ने, श्वासलाई कन्ट्रोल गर्ने अभ्यास हामी गर्दैनौँ। आफ्नै गतिमा श्वास आइरहेको छ, श्वास गइरहेको छ। विचारहरू आउँछन् जान्छन्, त्यता पनि हामीले ध्यान दिँदैनौँ, केवल ध्यान दिन्छौँ आफ्नो शरीरलाई। सबैभन्दा पहिला आफू कसरी बसिएको छ, म कसरी बसेको छु भन्ने कुरालाई ध्यान दिउँ। हामी अब बिस्तारै बिस्तारै खुट्टाको औँला, दायाँ खुट्टाको औँला, बुढी औँला, छोरो औँला, बिचको औँला, साइली औँला, दायाँ खुट्टाको सम्पूर्ण पैताला, गोलीगाँठा, कुर्कुच्चा, नलीहट्टी, पिडुलाहरू न्याल्दै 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 घुँडाको भागमा आउँछौँ।
तिघ्राको भागमा निहाल्छौँ। देब्रे खुट्टाको बुढी औँला, चोर औँला, बिच्चको औँला, साइडी औँला, कान्छी औँला, देब्रे खुट्टाको पैताला, कुर्कुच्चा, गोलीकाठा, नली हड्डी, पिडुला, घुँडा, तिघ्रा, सबै ठाउँमा ध्यान दिँदै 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 ती अङ्गहरूमा भएका सेन्सेसनहरू, ब्लड सर्कुलेसनहरू एकैछिन निहाल्छौँ। हिपको भागलाई निहाल्छौँ। कम्मरको भागलाई निहाल्दै निहाल्दै सम्पूर्ण त्यो मेरुदण्डलाई निहाल्छौँ। दायाँ कुम, बायाँ कुम, पिठ्युको भागलाई निहाल्छौँ। गर्दनको भागलाई निहाल्छौँ। दायाँ पाखुरा, दायाँ कुइना, दायाँ हात, नाडी, दाहिने हातको बुढी औँला, चोर औँला, बिच्चको औँला, साइली औँला, कान्छी औँला, दायाँ हातको हत्केला, सबैलाई निहाल्दै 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 जान्छौँ। देब्रे हातको पाखुरा, कुइना, हातका नाडीहरू, हत्केला, देब्रे हातको बुढी औँला, चोर औँला, बिच्चको औँला, कान्छी औँला, साइली औँला, बिस्तारै बिस्तारै निहाल्दै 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 दुवै हातका औँलाहरू, पाँचवटै औँलाहरू जोडिरहेका छौँ। आफूले जोडेको त्यो हातको सेन्सेसन फिल गर्छौँ। कुन अवस्थामा छ? श्वास आउँदा छाती, पेट उचालिएको छ। श्वास छोड्दा पेट, छाती भित्र दबेको छ। तपाईको प्रयास बिना नै चलिरहेको छ। तल्लो पेटलाई निहाल्छौँ। नाभि स्थानलाई निहाल्छौँ। माथिल्लो पेटलाई निहाल्छौँ। सम्पूर्ण पेटको भागलाई निहाल्छौँ। छातीको भागलाई निहाल्छौँ। छाती तल माथि गरिरहेको भागलाई निहाल्छौँ। घाँटीको भागलाई निहाल्छौँ। बिस्तारै बिस्तारै शिरको भागमा आउँछौँ। शिरको भागमा समेत असीम आनन्द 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 प्राप्त गरिरहेका छौँ। चिउरोलाई निहाल्छौँ। माथिल्लो ओठ, तल्लो ओठ, दाँत, जिब्रो, ती र्याल ग्रन्थीहरूलाई निहाल्छौँ। दायाँ गाला, बायाँ गाला, दायाँ आँखा, बायाँ आँखा, आँखी बाउहरू, नासिका, निधारको भाग, दायाँ कञ्चट, बायाँ कञ्चट, दायाँ कान, बायाँ कान, तालुको भागलाई निहाल्छौँ। शिरको पछाडिको भागलाई निहाल्छौँ। सम्पूर्ण शिरको भागलाई निहाल्छौँ। एकैछिन फिल गर्छौँ त्यो ठाउँमा कस्तो अनुभूत भइरहेको छ। आफ्नो अनुहार प्रसन्न भावमा छ कि छैन?
त्यो भागलाई निहाल्छ। प्रसन्न भावमा यही प्रक्रियालाई हामीले फेरि शिरदेखि पाउसम्म दोहोऱ्याउँदै लान सकिन्छ। शिरको भागबाट सम्पूर्ण अङ्गहरूलाई फेरि दोहोऱ्याउँदै महसुस गर्दै गर्दै त्यहाँको सेन्सेसनहरू फिल गर्दै गर्दै दोहोऱ्याउँदै लान सकिन्छ, जसले गर्दाखेरि हामीलाई वर्तमान अवस्थामा जिउन सिकाउँछ। बिस्तारै खुट्टा काउलाहरू चलाउँछौँ, बिस्तारै सहजसम्म फर्काउँछौँ। गहिरो लामो श्वास लिँदै छोड्दै दुवै हातलाई माथि लगेर हातको हत्केलाका ऊर्जाहरूलाई तातो बनाउँछौँ। रगटिसकेपछि तातो हातलाई क्रप गरेर फेसमा स्पर्श गर्छौँ, तातो फिल गर्छौँ, शरीरमा स्पर्श गर्छौँ। शरीर यति बलियो फुर्तिलो भएको छ, मेमोरी यति बढेको छ, शान्त छ भन्दै एकदमै पोजिटिभ थिङ्किङका साथ बिस्तारै हत्केलामा आँखा खोल्दै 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 यसरी ध्यानहरू हामीले जोड्न सक्छौँ। यसरी गरिएको ध्यानले गर्दाखेरि एकैछिन हामी बस्न सक्यौँ भने 3 देखि 5 मिनट मात्रै बस्न सक्यौँ भने पनि यति रिलिफ भएको महसुस हुन्छ। आफूभित्र आफू नै हराएको महसुस हुन्छ। हामी सधैँ बाहिर भागदौडमा हुन्छौँ। हरेक समय अर्काको लागि हुन्छ। यो समय भनेको मेरो लागि, मेरो मनको लागि, मेरो हरेक अङ्गको लागि। यसरी हामीले बडी निरीक्षण, शरीर निरीक्षण ध्यानमा जान सक्यौँ भने, बडी स्क्यान मेडिटेसनमा जान सक्यौँ भने पनि एकदमै रिलिफ भएको महसुस हुन्छ। हरेक दिन गर्नु होला। यसलाई समय छुटाउनको लागि धेरै समय पनि छुटाउनु पर्दैन। यदि हामी बेडमा सुत्ने टाइममा पनि यो मेडिटेसन गर्न सकियो भने पनि निन्द्रा राम्रो पर्न जान्छ। तनावबाट टाढा रहन सक्छौँ, मेमोरी पावर बढ्छ, एकाग्रता बढ्छ, सँगसँगै शरीर एकदमै फुर्तिलो हुन्छ, मन आनन्दित हुन्छ भन्दै नयाँ कुरा लिएर आउने नै छौँ अर्को एपिसोडमा। सँगसँगै गरेर हेरेर आफूले पनि योगलाई दिनचर्यामा जोडेर साथ दिनुहोला। यो आफू पनि स्वस्थ बन्ने अभियानमा लाग्नुहोला भन्दै बिदा चाहन्छु। हरि ओम, नमस्ते।